साथीहरु अहिलेको अवस्थामा हामी जो कोही पनि अनलाइन मा चाहिँ जब गरेर पैसा कमाउन चाहन्छौ सो साथीहरु त्यसको लागि हामी धेरै नै रिसर्च गर्ने गर्छौ हामी चाहिँ कसरी अनलाइन जब अथवा कुन चाहिँ ठाउँमा कुन चाहिँ साइटमा गएर अनलाइन जब गर्ने भन्ने बारे धेरै रिसर्च गरिसकेको हुन्छौ र तर पनि हामीले चाहिँ एउटा जेन्युइन साइट भेट्न सकिरहेका हुँदैनौ सो साथीहरु अब हामी त्यति धेरै दिमाग खेल्नु पर्दैन एकदम सिम्पल जब गरेर अनलाइन मार्फत पनि हामी महिनाको 20 देखि 30,000 वा त्यो भन्दा बढी पनि कमाउन सक्ने छौ सो कसरी भन्दा किन त्यसको लागि तपाईले फुल भिडियो हेर्न पर्ने हुनेछ त्यसको लागि केही गर्न पर्दैन हामीले अनलाइन मार्फत काम गर्नको लागि एकदम इजीएस्ट वे ले राखेको छु साथीहरु मैले अनलाइन मार्फत जब गर्नको लागि सो साथीहरु त्यो अनलाइन सम्बन्धी जब गर्नको लागि तपाईलाई चाहिँ कुनै स्कुलको डिग्री अथवा एसएलसी सर्टिफिकेटहरु केही पनि चाहिदैन यदि तपाईले नर्मल्ली नर्मल साधारण लेखपढ गर्नु भएको छ अथवा नर्मल्ली इंग्लिश अलिअलि फाटाफुटा बुझ्नु हुन्छ र सम्झनु हुन्छ भने देखिन पनि त्यो तपाईहरुले पनि गर्न सक्नुहुन्छ जो कोही मान्छेले पनि गर्न सक्ने एकदम इजीएस्ट जब आएको छ त्यो आएको छ साथीहरु कपी एन्ड पेस्ट भनेको मतलब अरुको कन्टेन्टलाई कपी गरेर पेस्ट गरेर हामीले पैसा कमाउने हो हामीले आफ्नो कुनै पनि दिमाग लगाउनु पर्ने छैन हाम्रो आफ्नो दिमाग खेल्नु पर्ने छैन एकदम हार्ड वर्क केही पनि गर्नु पर्ने छैन सिम्पली अरुको कन्टेन्ट कपी गरेर पेस्ट गरेको भरमा चाहिँ हामीले पैसा कमाउन सक्छौँ र त्यो कसरी गर्ने भन्ने बारे मैले डिटेलली भिडियो बनाएको छु यो भिडियो हेर्नु होला साथीहरु साथीहरु पहिला सुरु हामी आफ्नो ब्राउजरमा जानेछौँ ब्राउजरमा गइसके पछाडि तपाईँले त्यहाँ सर्च एड्रेस भन्नेमा गएर चाहिँ पेड फर आर्टिकल भनेर सर्च गर्नुहोला साथीहरू र सर्च गरिसक्नु भए पछाडि तपाईँले सुरुमा एउटा लिङ्क देख्न सक्नुहुनेछ पेड फर आर्टिकल्स डट कमको त्यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसके पछाडि तपाईँले यसमा चाहिँ साइनअप गरेर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ अथवा आफ्नो एकाउन्ट बनाउनु पर्ने हुनेछ यसमा र एकाउन्ट बनाउनको लागि चाहिँ तपाईँले माथिबाट देख्न सक्नुहुनेछ लगइन रजिस्टर अथर गाइडमा अप्सनहरू आइरहेको छ त्यसमा गएर रजिस्टरमा क्लिक गर्नुहोला साथीहरू र रजिस्टरमा क्लिक गरिसके पछाडि यस्तो एउटा पेज ओपन हुनेछ जसमा चाहिँ तपाईँले आफ्नो नाम इमेल एड्रेस पासवर्डहरू राख्नुपर्ने हुनेछ र तपाईँ त्यो राख्न चाहनुहुन्न भने पनि तलपट्टि रजिस्टर गुगलको अप्सन आएको छ त्यसमा पनि क्लिक गरेर सिधै तपाईँले डाइरेक्ट रजिस्टर गर्न सक्नुहुनेछ पहिला सुरु अब आफ्नो यसमा रियल नेम के हो त्यो राख्नु होला र त्यस पछाडि युजर नेम राख्नु होला साथीहरू आफ्नो इमेल एड्रेस पनि राखिदिनु होला अनि आफ्नो पासवर्ड पनि राख्नु होला साथीहरू र साथीहरू यति सबै राखिसके पछाडि तपाईँले त्यसमा चाहिँ रजिस्टरमा क्लिक गरेर चाहिँ आफ्नो एकाउन्ट रजिस्टर गर्नुहोला र त्यस पछाडि यहाँ देख्न सक्नुहुनेछ यो एकाउन्ट हेज बिन क्रिएटेड सो त्यस पछाडि तपाईँले आफ्नो इमेल र पासवर्ड हालेर तपाईँसित लगइन गर्न सक्नुहुनेछ साथीहरू र लगइन भइसके पछाडि तपाईँले देख्न सक्नुहुनेछ यसमा पेड फर आर्टिकल्समा चाहिँ यहाँ तपाईँको के अप्सनहरू आइरहेको छ फिड माई आर्टिकल्स एड आर्टिकल्स विथड्रल रिफरल्स सेटिङ्स र लगआउटको अप्सन देख्न सक्नुहुनेछ तपाईँले र यति भइसके पछाडि अब तपाईँले चाहिँ आफ्नो आर्टिकल कसरी क्रिएट गर्ने त होइन अब हामीलाई त कुनै आइडिया छैन आर्टिकलको बारे सो कहाँबाट आर्टिकल कपी गर्ने र कसरी पेस्ट गर्ने त्यो म तपाईँलाई अब देखाउनेछु सो अब हामी पहिला सुरु एड आर्टिकलमा क्लिक गर्नेछौँ र आर्टिकलमा क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुनेछ यसमा माथिपट्टि आर्टिकलको टाइटल त्यस पछाडि क्याटेगोरिज अनि समरी र आफ्नो कन्टेन्ट हाम्रो जुन आर्टिकलको कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट चाहिँ यसमा राख्नुपर्ने हुनेछ र त्यो राखिसके पछाडि यहाँ चुज फाइल भनेको छ हाम्रो आर्टिकल चाहिँ जुन विषयमा छ त्यो विषय सम्बन्धीको चाहिँ कुनै फोटो हुन्छ नि त्यो फोटो चाहिँ यसमा राख्नुपर्ने हुनेछ र म्यासेज फर द रिभ्यूहरू त्यस्तो सबै राखिसके पछाडि अब हामीले चाहिँ म्यासेज कुनै केही म्यासेज छोड्नु छ रिभ्यूहरूलाई जसले चाहिँ हाम्रो यो कन्टेन्ट चाहिँ रिभ्यू गर्छ त्यसलाई केही म्यासेज छोड्नु छ भने त्यो म्यासेज हामी यसमा लेख्छौँ सो साथीहरू अब त्यस पछाडि सुरुमा अब हामीले कन्टेन्ट कहाँबाट ल्याउने त आर्टिकल कहाँबाट ल्याउने हामीलाई कुनै आइडिया छैन आर्टिकलको बारे त होइन र त्यसको लागि चाहिँ अब हामी फेरि यसमा अर्को ट्याब खोल्नेछौँ र अर्को ट्याबमा चाहिँ गएर अरू केही गर्नु पर्दैन हजुरले यसमा पिएलआर भनेर टाइप गर्नु होला साथीहरू र त्यति टाइप गरेर सर्च गर्नुहोला सर्च गर्ने बित्तिकै तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ अर्को लिङ्क आएको छ फ्री पिएलआर आर्टिकल डिरेक्टरी भनेर र त्यसमा क्लिक गर्नु भइसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लाखौँको सङ्ख्यामा चाहिँ हामीले आर्टिकल पाउनेछौँ यसमा
देख्न सक्नुहुन्छ साथीहरू। र यसमा चाहिँ जुन यतापट्टि राइट साइडमा देख्न सक्नुहुन्छ तपाईँले यतापट्टि चाहिँ यतापट्टि जुन टपिकहरू आर्टिकलको टपिक तपाईँलाई कुन टपिकमा चाहिँ आर्टिकल चाहिएको छ त्यो टपिक चाहिँ यसमा सेलेक्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ अब हामी यसमा एउटा राम्रो टपिक चुज गरौँको बारे चाहिँ एउटा टपिक सेलेक्ट गरिरहेको छौँ फर इक्जाम्पलको लागि मात्रै साथी इक्जाम्पलको लागि मात्रै हो साथीहरू। सो अब यसमा चाहिँ तपाईँ हामीले देख्न सक्नु कुकिङको लागि चाहिँ यहाँ धेरै टपिकमा चाहिँ आर्टिकलहरू ओपन भइसकेको छ। अब हामीलाई चाहिँ कुन चाहिँ टपिकमा चाहिन्छ त्यो टपिक तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँलाई चाहिँ जुन टपिकमा बनाउनु मन लागेको छ त्यो टपिक सेलेक्ट गर्नुहोला। अब फर इक्जाम्पल अब यसमा रेटिङ पनि हेर्न सक्नुहुन्छ तपाईँले रेटिङ अनुसारले पनि आफ्नो टपिक चुज गर्न सक्नुहुनेछ। भनेदेखि म चाहिँ यो वाट यु निड टु नो एबाउट वेल फाउन्डेड भन्नेको चाहिँ एउटा टपिक चुज गर्दैछु र यसमा क्लिक गर्नेछु साथीहरू। अब यसमा क्लिक गर्ने बित्तिकै यो आर्टिकल ओपन हुनेछ हेर्न सक्नुहुनेछ। यो यति लामो आर्टिकल रहेको छ यो ओपन हुनेछ। अब हामी यसले चाहिँ सिधै यसैलाई कपी गरेर त्यसमा पेस्ट गर्न मिल्दैन किन भन्दाखेरि हामीले यसमा कपी गरेर यतापट्टि पेस्ट गर्दाखेरि के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो कपीड कन्टेन्ट हो होइन पहिला अरूको आर्टिकल चाहिँ तपाईँले डाइरेक्ट कपी गरेर पेस्ट गर्नुभयो भनेर चाहिँ हाम्रो यो आर्टिकल चाहिँ रिजेक्ट गरिदिन्छ यो पेटफोर आर्टिकल होइन। अब त्यसलाई रिजेक्ट नगर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि पहिला सुरु हामी यसको चाहिँ जुन यो टपिक रहेको छ पहिला सुरु टपिक कपी गरौँ साथीहरू। यो टपिक कपी गरिसके पछाडि यसरी टपिक कपी गरौँ टपिक कपी गरौँ र पहिला सुरु हामी यसमा टपिक राखिदिनेछौँ आफ्नो टपिक राखिसके पछाडि यहाँ तपाईँको अब क्याटेगोरी कुन क्याटेगोरी सम्बन्धी रहेको छ त्यो क्याटेगोरी पनि सिलेक्ट गर्नुहोला। अब हाम्रो त फुड सम्बन्धी हो होइन फुड सम्बन्धी अब यहाँनिर छैन सो अब हामी चाहिँ फुड सम्बन्धी नभए पछाडि यहाँ हेल्थमा क्लिक गर्नेछौँ। अब यो पनि खाना अब हेल्थसँग रिलेटेड हुने कारणले गर्दाखेरि अब यसमा समरी भनेको छ र कन्टेन्ट भनेको छ। अब यसको लागि चाहिँ हामी फेरि यसमा जानेछौँ र साथीहरू अब जुन यो मेन आर्टिकल रहेको छ यसलाई हामी पुरै कपी गर्नेछौँ यसमा यसरी यसरी अब हामी कपी गर्नेछौँ यहाँसम्म र साथीहरू त्यसलाई चाहिँ कपीको अप्सन आए पछाडि अब हामी चाहिँ तपाईँलाई अब यो कपी गरिसके पछाडि एउटा गुगल ट्रान्सलेट भन्ने एप्लिकेसनको पनि जरुरी पर्नेछ। त्यसो भएर अब हामी गुगल ट्रान्सलेटमा जानेछौँ साथीहरू। यो एप्लिकेसन तपाईँले सिधै प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ र प्ले स्टोरबाट डाउनलोड गरिसके पछाडि यसमा चाहिँ तपाईँले इङ्ग्लिस टु नेपाली भनेर राख्नु होला सुरुमा है त। अब यसमा इङ्ग्लिस टु नेपाली भनेर राखिसके पछाडि अब अघि हामीले जुन चाहिँ आर्टिकल कपी गरेको थियौँ त्यो आर्टिकल चाहिँ यसमा पेस्ट गरिदिनेछौँ र पेस्ट गरिसके पछाडि जुन यो जुन ट्रान्सलेट भइसकेको छ हामी यसरी हेर्न सक्नेछौँ जुन अघि हामीले माथि कपी गरेको थियौँ नि जुन यो आर्टिकल त्यो चाहिँ यता मुनि पेस्ट गरिसक्नु भएछ यो चाहिँ नेपालीमा चाहिँ यसरी ट्रान्सलेट भएको छ। अब नेपालीमा ट्रान्सलेट भइसके पछाडि अब हामी चाहिँ केही कुराहरू चाहिँ यसमा गर्नेछौँ है त साथीहरू। जुन यो नेपालीमा कन्भर्ट भइसकेको छ यसलाई पनि अब हामी फेरि कपी गर्नेछौँ साथीहरू। अब हामीले यसलाई कपी गरिसके पछाडि अब फेरि हामी चाहिँ माथिपट्टि आउनेछौँ। अब माथिपट्टि चाहिँ के छ भने इङ्ग्लिस टु नेपाली छ नि अब हामी फेरि यसलाई चाहिँ नेपाली टु इङ्ग्लिसमा कपी गर्नेछौँ है त। यसमा इङ्ग्लिसको सट्टामा नेपाली क्लिक गर्नेछौँ र त्यस पछाडि इङ्ग्लिस टुमा अब यसलाई कपी गर्नेछौँ है त। नेपाली टु इङ्ग्लिस आएको छ नि होइन। अब जुन अघि हामीले कपी गरेको थियौँ त्यसलाई चाहिँ अब हामीले यसमा फेरि पेस्ट गरिसकेका छौँ हेर्न सक्नुहुनेछ। र यसमा चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि केही कुराहरू चाहिँ हामी चेन्ज गरिदिनेछौँ यसमा सबै कुराहरू त होइन कुनै कुनै कुराहरू चाहिँ छन् जुन चाहिँ हामीले यसमा चेन्ज गर्नेछौँ। किन भन्दाखेरि चाहिँ तपाईँलाई अब यसरी यसमा चाहिँ चेन्ज गर्न गाह्रो लाग्यो भने आफ्नो नोट्स ओपन गर्न सक्नुहुनेछ। र आफ्नो नोटमा चाहिँ जुन त्यो अघि कपी गरेको थियौँ नेपाली आर्टिकल जुन इङ्ग्लिस आर्टिकललाई कन्भर्ट गरेर नेपाली बनाएर हामीले चाहिँ कपी गरेको थियौँ त्यो नेपाली आर्टिकल यसमा आइसकेको छ हेर्न सक्नुहुनेछ। र यसमा चाहिँ अब हामी केही कुराहरू प्याराग्राफहरू चाहिँ चेन्ज गरिदिनेछौँ यसरी हटाइदिनेछौँ र तपाईँहरूले केही कुराहरू यसमा थपिदिनु पनि होला साथीहरू होइन किन भन्दाखेरि चाहिँ हुबाउ त्यसको कपी नहोस् भनेर यसरी एउटा दुइटा कुराहरू हटाइदिनु होला साथीहरू होइन। सपोज यस्तै गरी तपाईँले चाहिँ कुनै कुनै कुराहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र चेन्ज गरिसके पछाडि फेरि अब हामी यसलाई कपी गर्नेछौँ साथीहरू यसरी
र कपी गरिसके पछाडी फेरि गुगल ट्रान्सलेटमा जानेछौँ र ट्रान्सलेटमा गएपछि फेरि हामी यसलाई ट्रान्सलेट गर्नेछौँ र साथीहरू ट्रान्सलेट भइसके पछाडि अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ सबै इङ्ग्लिसमा ट्रान्सलेट भइसकेको छ र ट्रान्सलेट भइसके फेरि अब हामी यसलाई कपी गर्नेछौँ सिलेक्ट अल गरेर कपी गर्न सक्छौँ र कपी भइसके पछाडि फेरि अब हामी आफ्नो वेबसाइटमा आउनेछौँ र वेबसाइटमा आए पछाडि जुन अघि यहाँनिर तलपट्टि कन्टेन्ट रहेको छ अब यसमा चाहिँ हामीले पेस्ट गर्नुपर्ने हुन्छ यसमा पेस्ट गर्नलाई चाहिँ डाइरेक्ट पेस्ट गर्न मिल्दैन होइन सो तपाईँले यतापट्टि राइटमा हल्का स्वाइप गर्नु भने तपाईँले दुइटा एरोको चाहिँ साइन देख्न सक्नुहुनेछ यसमा सो यसमा हामी क्लिक गर्नेछौँ र क्लिक गरिसके पछाडि यसमा चाहिँ हामी पेस्ट गरिदिनेछौँ र पेस्ट भइसके पछाडि तपाईँले देख्न सक्नुहुनेछ यो आइसकेको छ र यसमा पनि तपाईँले केही कुराहरू चाहिँ एडिट गर्न चाहनुहुन्छ भने एडिट गरेर राख्न सक्नुहुनेछ साथीहरू सो एडिट भइसके पछाडि यसलाई सेभ गर्नुहोला र सेभ भइसके पछाडि हाम्रो यो कन्टेन्ट मेन कन्टेन्ट रेडी भइसकेको छ र कन्टेन्ट रेडी भइसके पछाडि अब हामी चाहिँ समरीमा जानेछौँ समरी चाहिँ कसरी लेख्ने त कुन हो समरी होइन अब समरी कसरी ल्याउने भन्दाखेरि अब हामी फेरि यो पिएलआरमै जानेछौँ र एक स्टेप ब्याक आउनेछौँ एक स्टेप ब्याक आइसके पछाडि जुन अब हाम्रो अघि थियो नि वाट यु निड टु नो एबाउट ओल फाउन्डे भनेको छ समरी भनेको चाहिँ यही हो जति जुन यसको चाहिँ छोटकरीमा लेखिएको छ जुन एक हरफ जति रहेको छ यो आर्टिकल यसैलाई हामी कपी गर्नेछौँ यहाँसम्म र कपी गरिसके पछाडि फेरि यसको समरीमा गएर पेस्ट गरिदिनेछौँ र साथीहरू पेस्ट गर्दाखेरि कहिलेकाहीँ चाहिँ यसको लिङ्क पनि आउन सक्नुहुन्छ त्यो लिङ्कलाई चाहिँ तपाईँले डिलिट गर्नुहोला यसको साइडपट्टि मुनिपट्टि एउटा लिङ्क दिन्छ कहिलेकाहीँ त्यो लिङ्क चाहिँ डिलिट गर्नुहोला यसरी चेक गर्नुहोला र यति भइसके पछाडि अब हामी के गर्छौँ त तलपट्टि भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले चुज फाइल देख्न सक्नुहुन्छ अब हामीलाई एउटा योसँग मिल्दो एउटा फोटो चाहिएको छ अब हाम्रो टपिक के रहेको छ त भन्दा वाट यु नो एबाउट द ओइल फन्ड भनेको छ होइन ओइल फन्ड ओइल फाउन्डे भनेर यसलाई कपी गरौँ र अब हामी फेरि अर्को एउटा ट्याबमा जानेछौँ त्यसमा चाहिँ हामी पिक्सल्स भनेर सर्च गर्नेछौँ र पिएक्सएलएस पिक्सल्स भनेर सर्च गर्नुहोला साथीहरू र पिक्सल्स भनेर सर्च गरिसके पछाडि यहाँ देख्न सक्नेछौँ हामी यसमा चाहिँ हामीले चाहिँ फोटो तथा भिडियोहरू चाहिँ जुन चाहिँ नन कपिराइटहरू हुन्छन् जुन चाहिँ हामीले जहाँ पनि फ्रिली युज गर्न सक्नेछौँ त्यो चाहिँ फोटो भिडियोहरू हामी यसो पिक्सल्समा पाउनेछौँ भनेदेखि अब हामीलाई चाहिएको ओइल फाउन्डेको बारे हो सो ओइल फाउन्डे भनेर चाहिँ क्लिक गर्नुभयो भने त्यसको बारे चाहिँ हामीले यसमा देख्न सक्नेछौँ त्यसको रिलेटेड इमेजहरू होइन सो अब तपाईँलाई चाहिँ आफ्नो आर्टिकललाई कुन चाहिँ इमेज अथवा कुन चाहिँ इमेज सुटेबल हुन्छ त्यो चाहिँ इमेज राख्न सक्नुहुनेछ सो मलाई यो इमेज मन परेको हुनाको कारणले यहाँ फ्री डाउनलोडको अप्सन देखाइरहेको छ सो यसमा फ्री डाउनलोडमा क्लिक गर्नुलाई केही गर्नु पर्दैन सिधै यहाँ डाउनलोड भइरहेको छ तपाईँले देख्न सक्नुहुनेछ र साथीहरू यो डाउनलोड भइसके पछाडि यो चाहिँ एकदम हाई रिजोल्युसनमा हुनेछ एकदम 3 MB 4 MBको फाइल हुनेछ भनेदेखि अब हामीले चाहिँ यसलाई रिजोल्युसन कम गर्नुपर्ने हुनेछ यो इमेजको सो त्यो पनि हामीले अनलाइनमै गर्न सक्नेछौँ त्यसको लागि चाहिँ फेरि न्यू ट्याबमा गएर चाहिँ यसमा सर्च गर्नुहोला होइन इमेज रिसाइजर भनेर इमेज रिसाइजर भनेर क्लिक गरिसक्नु भए पछाडि सुरुमै एउटा आउनेछ सिम्पल इमेज रिसाइजर भन्ने लिङ्क आउनेछ त्यसमा क्लिक गर्नुहोला साथीहरू र त्यसमा लिङ्क क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ सेलेक्ट इमेज फ्रम यर कम्प्युटरको एउटा अप्सन आएको छ त्यसमा सेलेक्ट इमेज क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि यस्तो अप्सन खुल्नेछ तपाईँको मोबाइलमा अनि त्यसमा फाइलमा क्लिक गर्नुहोला फाइलमा क्लिक गरिसक्नु भइसके पछाडि तपाईँले भर्खर डाउनलोड गर्नुभएको फिचर रहेको छ त्यो सेलेक्ट गर्नुहोला तपाईँले त्यसको पर्सेन्टेजलाई चाहिँ 70% जुन 15 अथवा डिमिसन हुँदैन हाम्रो पर्सेन्टेजबाटै गर्दा सजिलो हुन्छ यहाँ 50% स्मलर भनेर देखाइरहेको छ भने अब हामीले यसलाई चाहिँ 70% अथवा 80% स्मलर गरिदिनेछौँ र त्यो भइसके पछाडि यहाँ तल तपाईँले ग्रिन साइजको चाहिँ रिसाइजको अप्सन देख्न सक्नुहुनेछ त्यसमा क्लिक गर्नुहोला साथीहरू र त्यसमा क्लिक गरिसके पछाडि यो इमेज चाहिँ यसले रिसाइज गरिदिनेछ र यहाँ माथिपट्टि तपाईँले चाहिँ डाउनलोडको अप्सन देख्न सक्नुहुनेछ ग्रिन कलरको र त्यो इमेज चाहिँ डाउनलोड गरिदिनुहोला साथीहरू र त्यो डाउनलोडको अप्सनमा क्लिक गरे पछाडि यो जुन इमेज ओपन भएको छ यसलाई हामी फेरि डाउनलोड गर्नेछौँ र त्यो डाउनलोड भइसके पछाडि अब हामी फेरि आफ्नो चाहिँ आर्टिकलमा जानेछौँ र आर्टिकलमा गए पछाडि यहाँ तल तपाईँले चुज फाइलको अप्सन देख्न सक्नु भइरहेको छ चुज फाइलमा क्लिक गरेर यो सेकेन्ड पिक्चर चाहिँ सेलेक्ट गर्नेछौँ र डन गर्नेछौँ र त्यो डन भइसके पछाडि अब यसमा रिभ्युअरमा चाहिँ अब रिभ्युअरलाई चाहिँ के मेसेज छोड्छौँ त भन्दाखेरि यसमा के लेख्नु होला भन्दाखेरि होइन आई एम अ युनियन and genuine and creative article writer so I haven't
copied any idea or article from other, so please approve my article भनेर लेख्नु होला अथवा तपाईले आफुलाई जे मन लाग्छ भन्ने मतलब अब मेसेज यस्तै गरी चाहिँ लेख्नु होला आफ्नो हिसाबले चाहिँ आफ्नै हिसाबले पनि लेख्न सक्नुहुन्छ त्यो भन्न खोजेको त्यो लेख्नु होला र भइसके पछि आई एम जुनियर क्रिएटिभ आर्टिकल राइटर सो आई हैव वन कॉपीड एनी आइडिया अर आर्टिकल फ्रॉम अदर सो प्लीज अप्रूव माय आर्टिकल भनेर लेखेपछि तपाईले तलपट्टी ब्लू कलरको अप्सन आएको सबमिट यसमा चाहिँ क्लिक गर्दिनु होला सबमिट भइसके पछि तपाईले देख्न सक्नुहुन्छ योर आर्टिकल हैज बीन एडेड It is pending for review. One option there is a new pending review. One is a review pending by Seke Pachari. Pending review approved by Seke Pachari. Topazana of Topoko. You review approved by Seke Pachari. Topoko is an article published on a sir. Test for Topoko as I view. I Pachari. Topology. Pastor of my common upon it. Satyrova. The police has a गर्ने भन्दाखेरि चाहिँ पहिला सुरु अब हामी आफ्नो प्रोफाइलमा अथवा सेटिङमा गएर चाहिँ त्यो सेटिङ मिलाउनु पर्ने हुनेछ र तपाईले देख्नुहुन्छ सेटिङमा आइसेज तपाईको बायोग्राफीहरु प्रोफाइल इमेजहरु सबै तपाईले लिंक गर्न सक्नुहुनेछ र विथड्रल मेथड यहाँ आएको छ विथड्रल मेथडमा चाहिँ चोज भनेको छ विथड्रल मेथड चाहिँ के छ भन्दाखेरि पेपल स्क्रिल पेटीएम फोन पे र पेयर रहेको छ साथीहरु अब हामीसँग चाहिँ नेपालमा चाहिँ स्क्रिलबाट चाहिँ हामीले विथड्र गर्न सक्छौ र स्क्रिनबाट विथड्र गरेको अमाउन्ट चाहिँ हामीले ई सेवाको थ्रु चाहिँ बैंकमा ट्रान्सफर गर्न सक्नु भएको कारणले गर्दाखेरि तपाईले पनि ई सेवा स्क्रिनमा अकाउन्ट बन्न सक्नुहुनेछ र स्क्रिनबाट पेमेन्ट लिन सक्नुहुनेछ र यसमा स्क्रिन सिलेक्ट गरिसकेपछि विथड्रल अकाउन्ट भनेछ तपाईको विथड्रल अकाउन्ट भनेको चाहिँ जुन तपाईले स्क्रिनमा अकाउन्ट बनाउनु हुनेछ जुन चाहिँ जीमेल आईडी युज गर्नुहुनेछ त्यही जीमेल आईडी नै तपाईको विथड्रल अकाउन्ट हुनेछ त्यो जीमेल आईडीमा राखेर सबमिट गर्दिनु होला र सबमिट भइसकेपछि चाहिँ सेभ हुनेछ त्यो फाइल सेभ भएपछि तपाईले जति आर्टिकलहरु पब्लिस गरेर तपाईको जति पनि इन्कम हुनेछ त्यो इन्कम चाहिँ स्क्रिनको थ्रु चाहिँ हामीले सेवामा ट्रान्सफर गरेर चाहिँ आफ्नो बैंकमा ट्रान्सफर गरेर चाहिँ क्याश आउट गर्न सक्ने छौ साथीहरु तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने यो भिडियो लाइक र शेयर गरिदिनु होला आफ्नो साथीलाई तथा फ्यामिली मेम्बरहरुको लागि जो पनि किन भन्दाखेरि जो कोही पनि अब खाली हुनुहुन्छ अथवा पार्ट टाइम जॉब गर्न चाहनुहुन्छ भने यो एकदम बेस्ट र जेन्युइन पार्ट टाइम जॉब भएको छ किन भन्दाखेरि हामीले केही गर्न पर्दैन खाली अरुको कन्टेन्टलाई चाहिँ कपी गरेर पेस्ट गर्ने र त्यति गरेको भरमा चाहिँ हामीले पैसा आउँछ भन्दाखेरि किन नगर्ने हैन साथीहरु सो साथीहरु जाँदा जाँदै यो भिडियो लाइक शेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्दिनु होला र